हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आज म 100 वटा सर्वेको क्वेशन महत्त्वपूर्ण क्वेशनहरुको सेट लिएर उपस्थित भइसकेको छु। आजदेखि सब्जेक्ट वाइज पनि कहिलेकाहीँ पार्ट वाइज अपलोड गर्ने छु र जो कि धेरै नै इफेक्टफुल हुन्छ। स्थानीय तह होस् या केन्द्रीय लेभल होस्, लोकसेवाको जुनसुकै इक्जाम हुँदाखेरि हाम्रो इन्जिनियर सब इन्जिनियरको लागि धेरै नै इफेक्टफुल गरेर म यो चाहिँ 100 वटा पार्ट वाइज चाहिँ सर्वेको देखि लिएर अरू सब्जेक्टको पनि ल्याउँछु। त्यही भएर ल त आजको सर्वेको डिटेल एक्सप्लेनेसनको क्वेशन एन्सरतिर 185 मा रहेको छ। द करेक्सन ड्यू टू द रिफ्र्याक्सन एन्ड द कर्भेचर इज। यसको चाहिँ सही उत्तर हुन्छ तपाईको सी, सब्ट्र्याक्टिभ हुन्छ। यदि इरर भनिदिँदाखेरि चाहिँ त्यो एडेटिभ हुन्थ्यो। र द इरर इन द लेबलिङ ड्यू टू अर्थ कर्भेचर यसमा पनि भनेछ आर। इरर भनिदिँदाखेरि एउटा कुरा याद राख्नु, यो इरर भनिदिँदाखेरि करेक्सनको ठ्याक्कै अपोजिट हुन्छ, यो चाहिँ पोजिटिभ हुन्छ। त्यही भएर 186 को चाहिँ सही उत्तर भयो ए। र एउटा कुरा यो पनि याद राख्नु होला कि करेक्सन ड्यू टू स्याग चाहिँ नेगेटिभ हुन्छ र इरर ड्यू टू स्याग चाहिँ पोजिटिभ हुन्छ। यो क्वेशन सोधिसकेका क्वेशन हो। र करेक्सन यो स्याग करेक्सनको फर्मुला WL²/24 PM चाहिँ जसमा चाहिँ W वेट अफ द टेप हो, यो पनि याद राख्नु होला। र यो चाहिँ करेक्सन ड्यू टू द एलाइनमेन्ट चेन्ज पनि नेगेटिभ हुन्छ, यो याद राख्नु होला। र करेक्सन ड्यू टू द चेन्ज इन स्लोप भन्दाखेरि त्यो पनि नेगेटिभ करेक्सन हुन्छ, यो चाहिँ याद राख्नु होला। र करेक्सन इन चेन सर्वेमा चाहिँ करेक्सन ड्यू टू द इनकरेक्ट लेंथ भन्दाखेरि नि रङ लेंथ अफ द चेन यदि ग्रेटर देन द ओरिजिनल लेंथ अफ द चेन भयो भने पोजिटिभ करेक्सन लाग्छ र रङ लेंथ अफ द चेन लेस देन द ओरिजिनल लेंथ अफ द चेन भयो भने नेगेटिभ करेक्सन लाग्छ, यो पनि याद राख्नु होला। यस्तो टाइपमा सानोतिनो न्युमेरिकल पनि कहिलेकाहीँ सोधिरहेको हुन्छ। अब 187 मा जाउँ। व्हेन इट इज not possible to set up the level midway between the two, difference in elevation between them measured by यसको डिफरेन्स जब भनेको छ नि, यो कुरा याद राख्नु होला, डिफरेन्शियल लेभलिङ हो त्यो। र अब क्वेशन नम्बर 188 मा जाउँ। 188 मा रहेको छ द कम्बाइन्ड करेक्सन फर द रिफ्र्याक्सन एन्ड अर्थ कर्भेचर इज। द कम्बाइन्ड करेक्सन फर रिफ्र्याक्सन एन्ड अर्थ कर्भेचर दुवै जोइन्ट छ भने यसको 188 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी, 0.06735 d² चाहिँ यसको सही उत्तर हुन्छ। र यदि छुट्टा छुट्टै भनेको छ भने रिफ्र्याक्सनको यो र के भन्छ रिफ्र्याक्सनको यो र अर्थ कर्भेचरको चाहिँ यो गरेर चाहिँ हैन, कर्भेचरको यो गरेर यो दुईटैलाई जोडेर चाहिँ यो आउने हो। त्यही भएर कम्बाइन्ड करेक्सनको फर्मुला यो हुने भयो, यसलाई एड गर्दाखेरि यो आउँछ। यो पनि तपाईहरु चेक गर्नु होला। अब क्वेशन नम्बर 189 मा हेरौँ। इफ द ब्याक साइड एन्ड फोर साइड डिस्टेन्स आर केप्ट इक्वल, ब्याक साइड र फोर साइड डिस्टेन्स आर केप्ट इक्वल ड्युरिङ द लेभल, द इफेक्ट अफ बोथ रिफ्र्याक्सन एन्ड अर्थ कर्भेचर विल बी यसको कति हुन्छ? 189 को चाहिँ डी हुन्छ। यदि सेमै लेभल भइदियो भने डिफरेन्स चाहिँ 0 भइदियो नि, त्यही भएर यसको चाहिँ डी चाहिँ 0 हुन्छ। र 190 तिर जाउँ। पर्सनल इरर इज इन लेभलिङ ओकर ड्यू टू। पर्सनल इरर इन लेभलिङ ड्यू टू के हुन्छ? पर्सनल इररमा चाहिँ यसको चाहिँ सही उत्तर हुन्छ बबल नोट सेन्टर्ड, यो पनि हाम्रो आफ्नो गल्तीको कारणले भयो। अनि स्टाफ नोट हेल्ड भर्टिकल, यो पनि चाहिँ स्टाफ समात्ने मान्छेको गल्ती हो। त्यही भएर यो सब चाहिँ केयरलेसनेसहरू भयो, यो चाहिँ पर्सनल इरर हो। त्यही भएर यसको सही उत्तर डी हुनेछ। अनि क्वेशन नम्बर 191 मा हेर्दाखेरि लेभलिङ एक्रॉस अ रिभर इज डन बाई, लेभलिङ एक्रॉस अ रिभर इज डन बाई 191 को चाहिँ सही उत्तर हुन्छ एक्रॉस रिभर भनेको छ रेसिप्रोकल लेभलिङ हुन्छ त्यहाँ। अनि 192 मा जाँदाखेरि द कन्टुर मर्ज और क्रस वन अनदर अन द म्याप इन केस अफ क्रस वन अनदर भनेको छ नि, यसको चाहिँ सही उत्तर हुन्छ तपाईको 192 को चाहिँ डी हुन्छ। ओभरह्याङ्गिङ ग्राउन्ड भर्टिकल सर्फेस केभ, यो चाहिँ सही उत्तर चाहिँ डी हुने भयो, अल अफ द अबव। 193 मा जाउँ। कन्टुर्स आर युज्ड टु डिटरमाइन, एमा रहेको छ इन्डिभिजिबिलिटी अफ पोइन्ट अन अ ग्राउन्ड म्याप, एरिया अफ द ड्रेनेज बेसिन एन्ड क्यापेसिटी अफ द रिजर्भायर,
क्वान्टिटिज अफ द अर्थ 193 को पनि डी हुने भयो, किनकि त्यही कन्टुरिङ गरेर तपाईहरु त्यसको चाहिँ कन्टुर गरेर त क्वान्टिटी पनि निकाल्न सकिन्छ र इन्डिभिजुअलिटी अफ द पोइन्ट कन्टुर म्याप पनि बनाउन सकिन्छ र ड्रेनेज बेसिनमा क्यापेसिटी अफ द रिजर्भायर कति छ त्यो पनि कन्टुरिङ गरेर नै कति चाहिँ कट फिल गरेर चाहिँ त्यो पनि निकाल्न सकिन्छ। त्यही भएर कन्टुरिङ त्यस्तो प्रोसेस हो, याद गर्नु होला। 193 को डी हुने भयो र 194 मा जाउँ। क्लोज्ड कन्टुर विथ हायर भ्यालु इनसाइड रिप्रेजेन्ट, यो धेरै पटक सोधिसकेको क्वेशन हो, यसको म कतिचोटि डिल गरिसकेको छु। क्लोज कन्टुर इनसाइड भनेछ नि, त्यसको चाहिँ हिल सही उत्तर हुन्छ, त्यही भएर यसको सही उत्तर बी हुने भयो। अनि डिस्क्राइब पहिला पनि म धेरै गरिसकेको छु, त्यो पनि हेर्नु होला। इनसाइड भन्दाखेरि हिल र आउटसाइड भन्दाखेरि डिप्रेसन हुन्छ, त्यो पनि याद राख्नु होला। र 195 मा जाऊ। 195 मा के रहेको छ? एरर इन साइटिङ एन्ड रिडिङ इज टर्म्ड एज। एरर इन साइटिङ एन्ड रिडिङ इज टर्म्ड एज 195 को सही उत्तर हुन्छ पर्सनल एरर। त्यो साइट गर्दाखेरि आफैले नै ध्यान दिनुपर्ने कुराहरू हो। र अकॉर्डिंग टू द बॉडीज रूल द करेक्सन टू ल्याटिट्युड और डिप्रेसन, द करेक्सन टू ल्याटिट्युड और डिपार्चर अफ एनी साइड इन इज इक्वल टू, यसमा के भनेको छ? बॉडीज रूलमा द करेक्सन टू ल्याटिट्युड अफ एनी साइड इज इक्वल टू, यसको सही उत्तर हुन्छ तपाईको 196 को चाहिँ डी हुन्छ। टोटल एरर इन ल्याटिट्युड इन्टु लेन्थ अफ द साइड बाय पेरिमिटर अफ द ट्राभर्स, यो कुरा याद राख्नु होला। अनि टोटल एरर इन ल्याटिट्युड अनि त्यसपछि लेन्थ अफ द साइड बाय पेरिमिटर अफ द ट्राभर्स, यो कुरा याद राख्ने वाला हो। अब 197 मा रहेको छ व्हिच अफ द फ्लोइङ मेथड अफ द थियोडाइट ट्राभर्सिङ इज सुइटेबल फर लोकेटिङ द डिटेल्स व्हिच आर फार अवे फ्रम द ट्रान्जिट स्टेशन, यसको चाहिँ सही उत्तर के हुनेछ? 197 को चाहिँ सही उत्तर बी हुन्छ। बाई मेजरिङ एंगल टू द पोइंट फ्रम एट लिस्ट टू स्टेशन, बी चाहिँ सही उत्तर हुनेछ। र यो क्वेशनहरु तपाईहरुले पहिला नै चाहियो भने तपाई फेसबुक पेजमा चाहिँ भिजिट गर्नु होला, त्यसमा म पहिला अपलोड गरिदिन्छु, त्यो चाहिँ प्र्याक्टिस गरेर साइडमा एन्सर लेख्नु होला। अनि त्यसपछि यो भिडियो हेर्दाखेरि धेरै नै इफेक्टफुल हुन्छ भनेर आशा राख्दै अब 198 मा जाउँ। 198 मा रहेको छ द स्पाइरल एंगल अफ ट्रान्जिसन कर्व, द स्पाइरल एंगल अफ ट्रान्जिसन कर्व विल बी गिभन बाय द इक्वेसन। स्पाइरल एंगल भनेको छ नि 192 को चाहिँ बी हुन्छ L/R। अब यसमा चाहिँ कहिलेकाहीँ कोही न्यूमेरिकल पनि सोध्छ यही फर्मुलामा चाहिँ स्पाइरल एंगल अफ द ट्रान्जिसन कर्व। 199 मा हेर्नुस्, द कर्वेचर अफ द कर्व इज टेकन इन्टु द कन्सिडरेसन इफ द लिमिट अफ सर्भे इज, 199 को रहेको छ यदि कर्वेचर अफ द अर्थ इज टेकन इन्टु कन्सिडरेसन, यदि 260 भन्दा बढी भयो भने त्यो चाहिँ कन्सिडरेसनमा आउँछ र त्यसलाई नै जियोडेटिक सर्भे भन्छ, र प्लेन सर्भे चाहिँ त्यो भन्दा कम भयो भने हुन्छ। यो पनि याद राख्नु होला। प्लेन सर्भे र जियोडेटिक सर्भेलाई कन्सेप्ट लिएर यो क्वेशन बनाएको हो। मोर देन 260 किलोमिटर स्क्वायर हुन्छ। अब क्वेशन नम्बर 200 मा जाउँ। 200 मा रहेको छ इन चेन सर्वेइङ परपेंडिकुलर्स टू द चेन लाइन आर सेट आउट बाय केले चाहिँ सेट आउट गरिन्छ? द इन चेन सर्वेइङ परपेंडिकुलर टू द चेन लाइन आर सेट आउट बाय 200 को चाहिँ सही उत्तर हुन्छ तपाईको ऑप्टिकल स्क्वायरले चाहिँ सेटअप गरिन्छ। अब क्वेशन नम्बर 201 मा जाउँ। 201 मा रहेको छ इन अर्डर टू डिटरमाइन द नेचुरल फीचर्स सच एज भ्याली रिभर लेक द सर्भे प्रिफर्ड, भ्याली रिभर लेक द सर्भे प्रिफर्ड, यसको चाहिँ सही उत्तर 201 को चाहिँ डी हुन्छ। टोपोग्राफिकल सर्भे भन्छ यसलाई। अब क्याडेस्ट्रल भन्दाखेरि त्यो चाहिँ एउटा पोइन्ट र ओरिजिनलाई चाहिँ एउटा चाहिँ डेफिनाइट सर्फेसलाई चाहिँ कभर गर्छ हैन, त्यसको बाउन्ड्री हुन्छ, त्यसलाई चाहिँ क्याडेस्ट्रल भन्छ। र 202 मा जाउँ। द सर्भेइङ युज टू डिटरमाइन द एडिशनल डिटेल्स सच एज बाउन्ड्रीज अफ द फिल्ड इज कल्ड, 202 को चाहिँ त्यही भनेको थिएँ म अघि, क्याडेस्ट्रल सर्भे चाहिँ यसलाई भन्छ। यदि बाउन्ड्रीजलाई डिनोट गरेछ भने त्यसलाई चाहिँ क्याडेस्ट्रल सर्भे भन्छ। अब 203 मा जाउँ। द फंडामेंटल प्रिंसिपल अफ सर्वेइङ इज
इज टु वर्क फ्रम होल टु पार्ट यसको सही उत्तर हुन्छ। त्यो सबैलाई थाहै छ, यसमा चाहिँ धेरै भन्नु पर्दैन। पहिला होलको गर्छौँ, त्यसपछि त्यसमा त्यो भित्र चाहिँ जुन जुन सामानहरू छ त्यसको रिस्पेक्टमा गर्दाखेरि त्यो मच एक्युरेसी लेभल आउँछ, त्यही भएर होल टु पार्ट गर्नुपर्छ। अब क्वेसन नम्बर 204 मा जाउँ। द वर्किङ फ्रम होल टु पार्ट इज डन इन सर्भेइङ इन order टु इन्स्योर दैट यदि होल टु पार्ट गरियो भने के चाहिँ फाइदा हुन सक्छ। अनि 204 को चाहिँ यसको सही उत्तर हुन्छ इरर एन्ड मिस्टेक अफ 1% डु नट इफेक्ट द रिमेनिङ पोर्सन। यदि चारवटै कुनाको एउटा रुमको लिइहाल्नु भयो भने अनि चारवटै कुनाको रिस्पेक्टमा यदि सर्भे गर्नुभयो भने एउटा कुनाबाट गलत आए पनि अरूमा चाहिँ इफेक्ट पर्दैन, अर्को कुनाहरूबाट त्यसको चाहिँ इफेक्ट पर्दैन, त्यही भएर यसको चाहिँ सही उत्तर डी हुन्छ। अब क्वेसन नम्बर 205 मा हेर्नुहोस्। When 1 cm of the map represent 10 meter on the ground, यसको चाहिँ 1 सेन्टिमिटर हैन, 1 सेन्टिमिटर बाई 10 मिटर को चाहिँ कति सेन्टिमिटर हुन्छ इन्टु 100 गरिदिनु। यसको जति आउँछ त्यही चाहिँ यसको चाहिँ रिप्रेजेन्टेटिभ फ्र्याक्सन आउँछ। यसको त्यो 3 वटा 0 भयो, त्यही भएर यसको चाहिँ सी आन्सर चाहिँ 205 को चाहिँ सी आन्सर ठिक हुन्छ। अब 206 को चाहिँ यसको डाइरेक्ट यो कन्सेप्ट याद राख्नु कि किनकि रिप्रेजेन्टेटिभ फ्र्याक्सन र स्केलबाट एउटा क्वेसन जेनरली चाहिँ सोध्ने सम्भावना हुन्छ र यो रिप्रेजेन्टेटिभ फ्र्याक्सनको चाहिँ म्याप स्केल बाइ द ग्राउन्डमा चाहिँ कति चाहिँ हुन्छ, म्यापमा चाहिँ कति डिस्टेन्स भयो र ग्राउन्डमा कति डिस्टेन्स भयो त्यसको रेसियोलाई रिप्रेजेन्टेटिभ फ्याक्टर भन्छ हैन, फ्र्याक्सन रिप्रेजेन्टेटिभ फ्र्याक्सन भन्छ। 206 मा जाउँ। द मेथड अफ मेजरिङ डिस्टेन्स बाई पेसिङ इज चिफली युज्ड इन। 206 को चाहिँ सही उत्तर हुन्छ रिकग्नाइजेन्स सर्भेमा चाहिँ त्यो मेथड अफ पेसिङ लिएर चाहिँ डाइरेक्ट आफ्नो खुट्टा लिएर नै पेसिङ कति भयो त्यो त्यसले चाहिँ रिकग्नाइजेन्स सर्भे गरिहाल्छ हैन, त्यसलाई चाहिँ रिकग्नाइजेन्स सर्भे भन्छ। अब 207 मा जाउँ। डाइरेक्ट रेन्जिङ इज पोसिबल ओन्ली व्हेन द इन्ड स्टेसन आर। व्हेन द इन्ड स्टेसन आर यसको सही उत्तर चाहिँ सी हुन्छ। डाइरेक्ट रेन्जिङ इज पोसिबल ओन्ली व्हेन द इन्ड स्टेसन आर म्युचुअली इन्टरभिजिबल हुनु पर्यो, यानी कि भिजिबल चाहिँ हुनु पर्यो, म्युचुअली भिजिबल चाहिँ हुनु पर्यो, त्यसपछि मात्रै डाइरेक्ट रेन्जिङ हुन्छ। नत्र अर्को मेथड अफ रेन्जिङ पनि युज गर्नुपर्छ, रेसिप्रोकल लेभलिङहरू हैन, रेसिप्रोकल इन्डाइरेक्ट रेन्जिङहरू त्योहरू चाहिँ युज गर्नुपर्छ। 207 को चाहिँ त्यो भयो। 208 को चाहिँ हेर्नुहोस्। द इरर इन मेजर्ड लेन्थ ड्यू टु इनकरेक्ट होल्डिङ अफ चेन इज। 208 को चाहिँ सही उत्तर हुन्छ इनकरेक्ट होल्डिङ अफ चेन कम्पनसेटिङ इरर हो। अब 209 मा जाउँ। व्हेन द लेन्थ अफ द चेन युज्ड इज इन मेजरिङ डिस्टेन्स इज लङ्गर देन द स्ट्यान्डर्ड लेन्थ द इरर इन मेजर्ड डिस्टेन्स विल बी। त्यही भने नि यदि करेक्सन फर लेन्थ को क्वेसन आउँदाखेरि तपाईहरु बुझ्नु होला, करेक्सन फर लेन्थ को क्वेसन आउँदाखेरि यदि रङ लेन्थ हैन, रङ लेन्थ अफ द चेन यदि तपाईको ग्रेटर देन यदि ओरिजिनल लेन्थ छ भने पोजिटिभ करेक्सन आउँछ र रङ लेन्थ अफ द चेन चाहिँ लेस देन यो चाहिँ रङ लेन्थ को एल ड्यास भयो, यो चाहिँ यदि ग्रेटर देन एल भयो भने यसको पोजिटिभ हुन्छ, यो पनि याद राख्नु होला। अब यसमा के रहेको छ, व्हेन द रङ लेन्थ अफ द चेन इज मेजरिङ अ डिस्टेन्स लङ्गर देन द स्ट्यान्डर्ड लेन्थ देन यसको इरर चाहिँ के हुनु पर्यो। 209 को चाहिँ यसको सही उत्तर हुन्छ तपाईको बी, नेगेटिभ इरर, किनकि यो चाहिँ करेक्सन चाहिँ पोजिटिभ हुन्छ। यो कुरा याद राख्नु होला। करेक्सन को उल्टा चाहिँ यो इररमा ध्यान दिनु होला। इरर हो कि करेक्सन हो, मेन कुरा यसमै आउँछ। यसको झुकाइ सोधिरहेको हुन्छ। द एंगल मेजर्ड क्लॉकवाइज फ्रॉम द प्रिसिडिंग सर्वे लाइन टू द फ्लोइंग सर्वे लाइन इज कॉल्ड। 210 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए, डाइरेक्ट एंगल भन्छ त्यसलाई। क्लॉकवाइज चाहिँ हुँदाखेरि है, क्लॉकवाइज हुँदाखेरि त्यसलाई चाहिँ डाइरेक्ट एंगल भन्छ। द एंगल मेजर्ड इन द क्लॉकवाइज फ्रम द प्रिसिडिंग सर्वे लाइन टू द फ्लोइंग सर्वे लाइन इज कॉल्ड। 210 को चाहिँ ए हुन्छ।
211 मा के रहेको छ, इन प्रिसिजन थियोडोलाइट ट्राभर्स फॉर रोड एंड रेलवेज द एंगुलर इरर अफ क्लोजर शुड नॉट एक्सीड। 211 को चाहिँ डी ऑप्शन सही हुन्छ। अब 212 में जाऊँ, द लेंथ अफ द ट्राभर्स लाइन एल मे बी ओब्टेन्ड बाय। 212 का चाहिँ सही उत्तर हुन्छ एनी अफ द एबभ। एल इज इक्वल टू ल्याटिट्युड स्क्वायर इंटू डिपार्चर स्क्वायर। यो हुँदाखेरि ल्याटिट्युड इंटू सेक्सेंट अफ द रिड्यूस बियरिंग र डिपार्चर इंटू कोसेंट अफ द रिड्यूस बियरिंग। यसको चाहिँ सही उत्तर हुन्छ एनी अफ द एबभ। अब 213 तिर जाऊँ, a staff reading taken on a point whose elevation is to be determined as on the change of point is called। 213 को चाहिँ सही उत्तर हुन्छ तपाईको फोरसाइट रिडिङ ए। अब 214 में जाऊँ, राइज एंड फल मेथड इज यूज्ड इन। यसको सही उत्तर हुन्छ डिफरेंशियल लेवलिंग, प्रोफाइल लेवलिंग, चेक लेवलिंग सबैमा युज हुन्छ। अब 215 तिर जाऊँ, 215 में के रहेको छ, the method of leveling in which the height of mountain are found by observing the temperature at which the water boil is known as। भनेको छ त्यस्तो हाइट अफ द माउन्टेन जहाँ चाहिँ टेम्परेचर अफ द वाटर चाहिँ यस्तो टेम्परेचर हुनु पर्यो जहाँ वाटर बोइल हुन्छ हैन, त्यसलाई चाहिँ के भन्छ। 215 को सही उत्तर हुन्छ तपाईको हाइपोमेट्री, डी चाहिँ सही उत्तर हुन्छ। अब 216 नंबर में जाओ, द मेथड अफ सर्वेइंग यूज्ड फॉर डिटरमाइनिंग द रिलेटिव हाइट ऑफ द पॉइंट ऑन द सरफेस ऑफ द अर्थ इज कॉल्ड। द मेथड अफ सर्वेइंग यूज्ड टू डिटरमाइन द रिलेटिव हाइट ऑफ द पॉइंट ऑन द सरफेस ऑफ द अर्थ इज कॉल्ड। 216 को चाहिँ सही उत्तर हुन्छ तपाईको लेवलिंग। त्यो रिलेटिभ हाइट अफ द पोइन्ट अन द सर्फेस हैन, अर्थमा चाहिँ कति हाइटमा चाहिँ अप र डाउन कट फिल चाहिँ यो छ, यो चाहिँ लेभलिङबाट पत्ता लागिहाल्छ। अब 217 मा जाउँ, अ सर्फेस विच इज नर्मल टु द डाइरेक्सन अफ ग्राभिटी एट अल पोइन्ट एज इंडिकेटेड बाय प्लम्ब लाइन इज नोन एज। 217 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी, लेभल सर्फेस यसलाई भन्छ। प्लम्ब लाइनले इंडिकेटेड बाय द प्लम्ब लाइनले चाहिँ जुन चाहिँ अर्थको सर्फेसमा चाहिँ डाइरेक्सन अफ ग्राभिटी अल अफ द पोइन्ट चाहिँ यदि सेम आउँछ भने त्यो चाहिँ लेभल सर्फेस त्यसलाई नै भन्छ। अब 218 मा के छ, एन आर्बिट्रेरी सर्फेस विथ रिफरेन्स टु व्हिच द एलिभेसन अफ द पोइन्ट इज मेजर्ड एन्ड कम्पेयर्ड इज कल्ड। 218 को चाहिँ सही उत्तर हुन्छ डाटम सर्फेस, यसलाई नै भन्छ। An arbitrary point surface which reference to which the elevation of the point is measured and compared। यानी कि यही डाटम सर्फेस को रिफरेन्स लिएर एउटा बेन्चमार्क चाहिँ फिक्स गर्छौ हैन, त्यसलाई चाहिँ डाटम सर्फेस भन्छौ। एन आर्बिट्रेरी सर्फेस जसलाई भन्छ त्यो चाहिँ बेन्चमार्क हो र नन एलिभेसन चाहिँ त्यहाँ भन्दाखेरि त्यो चाहिँ बेन्चमार्क हो भनेर याद राख्नु होला। यो दुईवटा क्वेशन कहिलेकाहीँ आइराखेको हुन्छ। अब 219 नंबर में के रहेको छ, अ लाइन नॉर्मल टू प्लम्ब लाइन एट अल पोइन्ट इज नोन एज। नॉर्मल टू प्लम्ब लाइन 219 में को क्वेश्चन में ध्यान दिनु होला, त्यही हो सेम टू सेम। यो भन्दा पहिला म डिस्कस गरिसकेको छु। अ लाइन नॉर्मल टू प्लम्ब लाइन एट अल पोइन्ट, यदि अल पोइन्ट भनेछ भने लेभल लाइन हुन्छ यसमा। अब 220 तिर लगाउँ, द भर्टिकल डिस्टेंस अबव और बिलो द डाटम इज कल्ड। एबव और बिलो भनेछ, यो यसमा पनि ध्यान दिनु होला। सेम क्वेशनलाई घुमाइ फिराइ यस्तै सोधिरहेको हुन्छ लोकसेवामा पनि। 220 को चाहिँ सही उत्तर हुन्छ रिड्यूस लेभल अफ द पोइन्ट, एलिभेसन अफ द पोइन्ट, हाइट अफ द इन्स्ट्रुमेन्ट त भन्दैन, त्यही भएर यसको सही उत्तर भयो भने डी, आइदर ए और बी हुन्छ। अ फिक्स्ड पोइन्ट अफ रिफरेन्स अफ नन एलिभेसन भने थियो नि, यसको चाहिँ 221 मा चाहिँ बेन्चमार्क हुन्छ। यो कुरा याद राख्नु होला। र आर्बिट्रेरी पोइन्ट वाला पनि 218 र 221 चाहिँ त्यस्तै टाइपको क्वेशन भयो। अब 222 नंबर में जाऊँ, एन आर्बिट्रेरी लाइन टेन्जेन्शियल टू द लंगिट्यूडनल कर्व अफ अ बबल ट्यूब एट इट्स मिडल पोइन्ट इज कल्ड। 222 को चाहिँ सही उत्तर हुन्छ बी, एक्सिस अफ द लेवल ट्यूब। An imaginary line tangential to the longitudinal curve of a bubble tube at its middle point is called axis of the level tube हुन्छ।
अब 223 में जाऊँ। स्टाफ रीडिंग टेकन ऑन अ बेंचमार्क और पॉइंट ऑफ नॉन एलिवेशन इज कॉल्ड। स्टाफ रीडिंग टेकन अन अ बेंचमार्क और पॉइंट ऑफ नॉन एलिवेशन इज कॉल्ड। 223 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी, बैक साइड रीडिंग हुन्छ। अब 224 में जाऊँ। द वर्किंग एज अफ द एलिडेड इज कॉल्ड। यो पनि क्वेश्चन चाहिँ सोधिसकेकै क्वेश्चन हो। यसलाई चाहिँ फिडुसियल एज भन्छ। जुन चाहिँ एलिडेड को एज हो नि, वर्किंग एज अफ द एलिडेड, त्यसलाई चाहिँ फिडुसियल एज पनि भन्छौँ। अब 225 में जाओ। टू फाइंड द ट्रू डिफरेंस ऑफ लेवल बिट्वीन टू पॉइंट द लेवल शुड बी केप्ट। ट्रू डिफरेंस इन लेवल बिट्वीन टू पॉइंट, यसको चाहिँ 225 को सही उत्तर हुन्छ बी, एक्ज्याक्टली मिडवे बिट्वीन द टू पॉइंट भन्छ यसलाई। किनकि त्यसमा भनिसकेको छ ट्रू डिफरेंस इन लेवल बिट्वीन द टू पॉइंट, ठ्याक्कै बीच एक्ज्याक्टली मिडवे बिट्वीन द टू पॉइंट हुन्छ। अब 226 में द हाइट अफ द इंस्ट्रूमेंट इज इक्वल टू। 226 में चाहिँ सही उत्तर हुन्छ रिड्यूस लेवल अफ द बेंचमार्क प्लस अफ बैक साइड। यस्तै नम्बरमा यस्तै अब क्रममा 227 तिर जाऊ। 227 में रहेको छ अ मेथड अफ डिफरेंशियल लेवलिंग इज यूज्ड इन ऑर्डर टू फाइंड द डिफरेंस इन एलिवेशन बिट्वीन द टू पॉइंट। हेर्नुस्, त्यस्तै टाइपको क्वेश्चन फेरि पनि आइसक्यो। 227 में पनि यसको सही उत्तर डी हुन्छ। किनकि दे आर टू फार अपार्ट हुँदाखेरि चाहिँ डिफरेंशियल लेवलिंग गरिन्छ र त्यसको लेवल डिफरेंस हुन्छ दुवै पोइन्टको। देयर आर ऑब्स्टैकल बिट्वीन देम, त्यहाँ पनि डिफरेंशियल लेवलिंग गर्छ। द डिफरेंस इन एलिवेशन बिट्वीन देम इज टू ग्रेट हुँदाखेरि पनि डिफरेंशियल लेवलिंग यूज गर्छौं। त्यही भएर यसको आन्सर डी भयो। अब 228 तिर जाउँ। द कोलिमिनेशन मेथड। द कोलिमिनेशन मेथड फॉर ऑब्टेनिंग द रिड्यूस लेवल अफ पॉइंट डज नॉट प्रोवाइड अ चेक ऑन। 228 को चाहिँ सही उत्तर रहेको छ तपाईको द कोलिमिनेशन मेथड फॉर ऑब्टेनिंग द रिड्यूस लेवल अफ पॉइंट डज नॉट प्रोवाइड अ चेक ऑन। डी चाहिँ यसको सही उत्तर हुन्छ इंटरमिडिएट साइट हुन्छ। त्यहाँ चाहिँ चेक प्रोवाइड हुँदैन र फोर साइड र बैक साइडमा दुवैमा चाहिँ चेक प्रोवाइड हुन्छ। त्यही भएर यसको अप्सन चाहिँ डी चाहिँ सही उत्तर हुने भयो। 209 को चाहिँ के हुन्छ? द राइज एंड फॉल मेथड फॉर ऑब्टेनिंग द रिड्यूस लेवल अफ अ पॉइंट प्रोवाइड अ चेक ऑन। फेरि सेम क्वेश्चन आइदिएको छ, यसको पनि सही उत्तर सी हुन्छ। 229 को हैन, यसमा के भनेको छ? द राइज एंड फॉल मेथड फॉर ए राइज एंड फॉल मेथड त कोलिमिनेशन मेथड ओन्ली इंटरमिडिएट साइड में राख्छ र राइज एंड फॉल मेथड इंटरमिडिएट साइड में चाहिँ राख्छ, ओन्ली इंटरमिडिएट साइड में। यो कुरा याद राख्नु हैन। राइज एंड फॉल चाहिँ तीनवटैमा लाग्छ, बैक साइड, फोर साइड र इंटरमिडिएट साइड। र कोलिमिनेशन मेथड चाहिँ इंटरमिडिएट साइड में लाग्छ, त्यो पनि याद राख्नु होला। चेक कोलिमिनेशन मेथड में इंटरमिडिएट साइड में र राइज एंड फॉल चाहिँ तीनवटै साइड में चाहिँ लाग्छ, यो कुरा याद राख्नु होला। अब 230 में जाऊँ। रेसिप्रोकल लेवलिंग इलिमिनेट्स। रेसिप्रोकल लेवलिंग इलिमिनेट्स 230 को चाहिँ सही उत्तर हुन्छ तपाईको इरर ड्यू टू कर्वेचर एंड रिफ्रैक्शन त गर्छ नै, इलिमिनेट्स गर्छ नै, अनि कोलिमिनेशन इरर पनि गर्छ। त्यही भएर यसको सही उत्तर सी हुने भयो। अब 231 तिर जाउँ। व्हिच अफ द फलोइंग स्टेटमेंट इज करेक्ट। 231 को चाहिँ सही उत्तर हुन्छ तपाईको इन लेवलिंग द इफेक्ट अफ कर्वेचर इज टू डिक्रीज द स्टाफ रीडिंग। यो पनि सही हो। द इफेक्ट अफ रिफ्रैक्शन इन लेवलिंग इज टू इंक्रीज द स्टाफ रीडिंग। यो पनि सही हो। अनि द कंबाइंड इफेक्ट अफ कर्वेचर एंड रिफ्रैक्शन इन लेवलिंग इज टू इंक्रीज द स्टाफ रीडिंग। यो पनि सही हो। त्यही भएर यसको सही उत्तर डी हो। लेवलिंग डील्स विथ द मेजरमेंट इन। 232 को चाहिँ सही उत्तर हुन्छ लेवलिंग चाहिँ भर्टिकल प्लेन में चाहिँ यो वर्क गर्छ। त्यही भएर यसको सही उत्तर चाहिँ बी हुने भयो। भर्टिकल प्लेन डील्स विथ द मेजरमेंट, किनकि त्यो कटिङ र फिलिङ कति छ त्यो मात्रै भर्टिकल प्लेन में चाहिँ उसले वर्क गर्ने हो। त्यही भएर लेवलिंग डील्स विथ द मेजरमेंट इन भर्टिकल प्लेन हो। द लेवलिंग फर द करेक्शन अफ द कर्वेचर इज इक्वल टू करेक्शन अफ कर्वेचर मात्रै भन्दाखेरि बी हुन्छ 0.0785। अब क्वेश्चन नंबर चाहिँ 234 में जाऊँ। 234 में के रहेको छ? करेक्शन अफ कंबाइंड कर्वेचर एंड रिफ्रैक्शन। फेरि सेम क्वेश्चन आइदिएको छ इज इक्वल टू
यसको चाहिँ सही उत्तर हुन्छ तपाईको अघि भनेको थिए 0.0673 र यो जोड दिनुस् तपाई फेरि सेम त्यस्तै आउँछ। अब करेक्सन फर कर्भेचर यो भयो हैन, अनि करेक्सन फर रिफ्र्याक्सन चाहिँ तपाईको 233 को चाहिँ बी भनेको थिए 0.0785 यो चाहिँ कर्भेचर को भयो हैन, अनि यो चाहिँ रिफ्र्याक्सन को 0.0112 हुन्छ र यो दुवैटैलाई जोड दिँदाखेरि यो आउँछ। त्यही भएर यो तीनवटै कन्भर्सन याद राख्नु होला, कुनै न कुनै सोधिरहेको हुन्छ। फर व्हिच अफ द फलोइङ पर्मानेन्ट एडजस्टमेन्ट अफ थियोडोलाइट द स्पायर टेस्ट इज युज्ड। 235 को सही उत्तर चाहिँ सी हुन्छ, एडजस्टमेन्ट अफ द होरिजेन्टल एक्सिस। अनि 236 मा जाऊ, पिक अफ द वर्ड इन्स्ट्रुमेन्ट। पिक अफ द वर्ड इन्स्ट्रुमेन्ट कुन हो? प्रिज्मेटिक कम्पास, थियोडोलाइट, डम्पी लेभल, सी मा बक्स सेक्सेन्ट। यसको 236 को चाहिँ सही उत्तर हुन्छ कुन तपाईको डी, डम्पी लेभल। अब क्वेश्चन नम्बर 237 मा जाऊ, द कन्टूर इन्टरभल डिपेन्ड अपॉन द कन्टूर इन्टरभल डिपेन्ड अपॉन द नेचर अफ द ग्राउन्ड, स्केल अफ द म्याप, पर्पस अफ द एक्सटेन्ट अफ सर्वे। यो चाहिँ डी अप्सन अल अफ द एबभ हुन्छ। अब 238 मा जाऊ, द भर्टिकल डिस्टेन्स बिट्विन द एलिभेसन रिप्रेजेन्ट बाई एडजेसेन्ट भर्टिकल कन्ट्रोल अन अ म्याप इज कल्ड। यस यो धेरै नै इम्पोर्टेन्ट VVI क्वेश्चन हो। द भर्टिकल डिस्टेन्स बिट्विन द एलिभेसन रिप्रेजेन्ट बाई एडजेसेन्ट कन्टूर लाइन अन अ म्याप इज कल्ड। 238 को चाहिँ सही उत्तर हुन्छ कन्टूर इन्टरभल, र कतै कतै होरिजेन्टल डिस्टेन्स लेखा हुन्छ। द होरिजेन्टल डिस्टेन्स बिट्विन द एलिभेसन रिप्रेजेन्टेड बाई द एडजेसेन्ट कन्टूर लाइन अन अ म्याप भन्दाखेरि त्यसलाई चाहिँ होरिजेन्टल इक्विभ्यालेन्ट भन्छ। त्यो पनि याद राख्नु होला। कन्टूर इन्टरभल र होरिजेन्टल इक्विभ्यालेन्ट क्वेश्चन घुमाइ फिराइ सोधिरहेको हुन्छ। 239 मा जाउँ, 239 मा के रहेको छ? यसको चाहिँ एन इमेजिनरी लाइन अन अ सर्फेस अफ अर्थ ह्याभिङ अ कन्स्ट्यान्ट इन्क्लिनेसन विथ द होरिजेन्टल इज कल्ड। कन्स्ट्यान्ट इन्क्लिनेसन भन्दाखेरि त्यो पनि भर्टिकलै भयो कि, यो पनि याद राख्नु होला। एकैचोटि होरिजेन्टल हुँदाखेरि डाइरेक्ट होरिजेन्टल इक्विभ्यालेन्टमा नहान्दिनु। त्यही भएर अब 239 को चाहिँ यसलाई चाहिँ कन्टूर ग्रेडियन्ट भन्छ, जुन कन्स्ट्यान्ट इन्क्लिनेसन विथ होरिजेन्टल भन्दाखेरि एन इमेजिनरी लाइन भन्ने बित्तिकै कन्टूर भयो। अनि यो चाहिँ विथ ह्याभिङ अ कन्स्ट्यान्ट इन्क्लिनेसन विथ द होरिजेन्टल सर्फेस भनेछ भने कन्टूर ग्रेडियन्ट हुन्छ। र यदि कन्टूर लाइन तपाईलाई थाहै छ, इमेजिनरी लाइन जोइनिङ विथ इक्वल एलिभेसन भन्दाखेरि कन्टूर लाइन भन्ने। अब 240 मा जाऊ, 240 मा के रहेको छ? अ लेभल लाइन इज अ 240 मा चाहिँ के रहेको छ? अ लेभल लाइन इज अ, यसको चाहिँ सही उत्तर हुन्छ बी, लाइन प्यारलेल टु द मीन स्फेरिकल सर्फेस अफ अर्थ। यसको चाहिँ सही उत्तर बी हो। अब 241 मा जाऊ, कन्टूर लाइन क्रस रिज और भ्याली लाइन एट। क्रस रिज और भ्यालीलाई क्रस गर्ने कन्टूर लाइन चाहिँ क्रस रिज और भ्याली एट चाहिँ कति डिग्रीमा चाहिँ त्यो क्रस गर्छ? 241 को चाहिँ सही उत्तर हुन्छ तपाईको 90 डिग्रीमा रिज और भ्यालीलाई चाहिँ क्रस गर्छ कन्टूर लाइन। अनि 242 मा चाहिँ कन्टूर इन्टरभल इज कन्टूर को चाहिँ डेफिनेसन के हो? इन्भर्सली प्रोपोर्सनल टु द स्केल अफ द म्याप हुन्छ। यो चाहिँ एन्सर ए चाहिँ सही उत्तर हुन्छ। अनि इन अ रुट सर्वे द मोस्ट सुटेबल मेथड अफ कन्टुरिङ इज। रुट सर्वेमा चाहिँ मोस्ट सुटेबल मेथड कन्टुरिङ को कुन मेथड हो? यसको चाहिँ सही उत्तर हुन्छ बाइ क्रस सेक्सन मेथड। अब 244 तिर जाउँ, 244 मा रहेको छ द ट्याकोमेट्रिक मेथड अफ कन्टुरिङ इज पार्टिकुलरली सुटेबल। द ट्याकोमेट्रिक मेथड अफ कन्टुरिङ इज पार्टिकुलरली सुटेबल। 244 को चाहिँ सही उत्तर हुन्छ व्हेन कन्टुर म्याप अफ हिल इज रिक्वायर्ड। द ट्याकोमेट्रिक मेथड अफ कन्टुरिङ इज particularly suitable when a contoured map of hill is required। अनि 245 मा जाउँ, द स्पेसिङ अफ क्रस सेक्सन इन हिली कंट्री इज यूजुअली द स्पेसिङ अफ क्रस सेक्शंस इन हिली कंट्री
is usually the spacing of cross section in hilly country is usually 245 मा चाहिँ के हुन्छ डी 20 मिटर। अब 246 मा जाउँ इनडाइरेक्ट मेथड अफ कन्टुरिङ द बेस्ट मेथड अफ इन्टरपोलेसन अफ कन्टुर इज यसको चाहिँ बेस्ट मेथड कुन हो अर्थमेटिक क्याल्कुलेसन चाहिँ बेस्ट मेथड हो। अब 247 मा जाउँ द मेथड अफ सर्वेइङ इन विच फिल्ड वर्क एन्ड प्लोटिङ वर्क आर डन साइमल्टेनियसली यो चाहिँ प्लेन टेबलमै हुन्छ फिल्ड वर्क र प्लोटिङ वर्क चाहिँ प्लेन टेबलमा चाहिँ कन्टिन्युअसली भइराख्छ। त्यही भएर 247 को चाहिँ सी एन्सर हुने भयो। इन प्लेन टेबलिङ द इन्स्ट्रुमेन्ट युज टु मेजर होरिजेन्टल एन्ड भर्टिकल डिस्टेन्स डाइरेक्टली होरिजेन्टल एन्ड भर्टिकल डिस्टेन्स डाइरेक्टली इज नोन एज 248 को चाहिँ सही एन्सर हुन्छ तपाईको टेलिस्कोपिक एलिडेड। होरिजेन्टल र भर्टिकल डिस्टेन्स चाहिँ डाइरेक्टली मेजर गर्छ त्यही टेलिस्कोपिक एलिडेडले। अनि द प्लेन टेबल सर्वेइङ इज प्लेन टेबल सर्वेइङ इज 249 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी मोस्ट सुटेबल फर प्रिपेयरिङ द स्मल स्केल म्याप अनि मोस्ट पार्टिकुलरली एडभान्टेजेस इन म्याग्नेटिक एरिया लेस कोस्टली अनि डी चाहिँ सही उत्तर हुने भयो। अनि 250 मा जाउँ द ऑपरेशन अफ टर्निङ द टेबल यो चाहिँ धेरै पटक सोधिसकेको क्वेशन हो। द ऑपरेशन अफ टर्निङ द टेबल सो दैट ऑल द लाइन अन द पेपर आर पैरेलल टू द करस्पोन्डिङ लाइन अन द ग्राउन्ड इज कल्ड यो चाहिँ क्रस टेबललाई चाहिँ घुमाउने गर्छ ताकि चाहिँ पेपरको लाइनबाट चाहिँ ग्राउन्डको लाइन जुन छ त्यो चाहिँ करेस्पोन्डिङ प्यारलेल हुन्छ त्यसलाई चाहिँ के भन्छ त्यसलाई चाहिँ 250 को चाहिँ सही उत्तर डी हुन्छ। यसलाई नै यसरी नै ओरिएन्टेसन गर्छ प्लेन टेबलमा यो चाहिँ टेबललाई घुमाएर जुन चाहिँ पेपर छ त्यसलाई चाहिँ ग्राउन्डको लाइनहरुसँग प्यारलेल बनाएर। अनि 241 मा चाहिँ द प्लोटिङ अफ a small area which can be commanded for single station is usually done on the plane table by method of the plotting of a small area which can be commanded from the single station is usually done on the plane table by method of 251 को चाहिँ सही उत्तर हुन्छ रेडिएसन मेथड यो चाहिँ एउटै ठाउँबाट यो चाहिँ गरिन्छ सिंगल स्टेशनबाट। अब 252 मा जाउँ द मेथड अफ इंटरसेक्शन इन प्लेन टेबलिंग इज कॉमनली यूज्ड फॉर 252 को चाहिँ सही उत्तर हुन्छ ऑल अफ द अबव लोकेटिंग द डिस्टेंस एंड इनएसेसिबल पॉइंट लोकेटिंग द ब्रोकिंग इन बाउंड्रीज लोकेटिंग द पॉइंट व्हिच आर यूज्ड इन सब्सिक्वेंटली एज द इंस्ट्रूमेंट स्टेशन त्यही भएर यसको अप्सन चाहिँ डी चाहिँ सही उत्तर हुन्छ। अब 253 मा के रहेको छ द मेथड अफ प्लेन टेबलिंग कॉमनली यूज्ड फॉर स्टेबलाइजिंग द इंस्ट्रूमेंट स्टेशन ओनली द मेथड अफ प्लेन टेबल कॉमनली यूज्ड फॉर स्टेबलाइजिंग द इंस्ट्रूमेंट स्टेशन ओनली 253 को चाहिँ सही उत्तर हुन्छ डी मेथड अफ रिसेक्शन। अब 254 मा जाउँ स्पिरिट लेभल इन प्लेन टेबल इज यूज्ड फॉर स्पिरिट लेभल चाहिँ किन युज गर्छौ प्लेन टेबलमा 254 को चाहिँ सही उत्तर हुन्छ डी लेभलिङ को लागि स्पिरिट लेभल चाहिँ युज गर्छौं त्यसमा बबल ट्युब हुन्छ र त्यसमा चाहिँ इथर हालेको चाहिँ हुन्छ त्यो पनि याद राख्नु होला इथर अथवा अल्कोहल हालेको चाहिँ त्यो ट्युबमा याद राख्नु होला त्यो पनि सोधिरहेको हुन्छ के चाहिँ हाले हुन्छ भनेर। अब 225 मा जो 225 मा के रहेको छ रिभर्स कर्व कंसिस्ट अफ रिभर्स हैन 255 मा के रहेको छ रिभर्स कर्व कंसिस्ट अफ 255 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी टू आर्क अफ इक्वल और डिफरेंट रेडियाई बेन्डिङ इन अपोजिट डाइरेक्सन रिभर्स कर्व को यो चाहिँ डेफिनेसन मै हो। when the centers of the arc lie on opposite side of the common tangent at the junction of the two curve is known as यसलाई के भन्छ center of the arc lie on the opposite side of the common tangent at the junction of two curve यो चाहिँ चारवटा कर्व को म डेफिनेसनहरु सबै म समझाइसकेको छु पछिल्लो भिडियोमा त्यो पनि हेर्नु होला।
अनि 256 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी हैन। 257 मा के रहेको छ, सिम्पल कर्व इज डेजिनेटेड बाई 256 को त डी भइहाल्यो। यदि when the center of the arc lie on the opposite side of the common tangent हुँदाखेरि त्यसलाई रिभर्स कर्व भन्ने र सिम्पल कर्व इज डेजिनेटेड बाई द सिम्पल कर्व चाहिँ केले चाहिँ डेजिनेटेड गर्छ, यसको चाहिँ सही उत्तर हुन्छ एंगल सब्टेन्डेड एट द सेन्टर बाई अ चोर्ड अफ द पार्टिकुलर पाथ। यसलाई चाहिँ के भन्ने, यो हेर्नुस्, यो चाहिँ कर्व हो हैन, यो चाहिँ कर्व हो र यो चाहिँ चोर्ड हो। द डिग्री यसमा भनेको छ एंगल सब्टेन्डेड एट द सेन्टर बाई अ चोर्ड अफ अ पार्टिकुलर लेन्थ। अनि द डिग्री अफ कर्व इज द एंगल सब्टेन्डेड बाई द chord of length। द डिग्री अफ कर्व इज एंगल सब्टेन्डेड बाई अ chord of length। 258 को चाहिँ सही उत्तर हुन्छ 30 मिटर। अनि 259 मा when r is the radius of the curve अनि d is the degree of the curve and length of the curve is 30 meter, then the relation between r and d। यसको सही उत्तर हुन्छ तपाईको 259 को सही उत्तर हुन्छ बी 1720/d हुन्छ। र 260 मा जाउँ, द एंगल बिट्विन द बैक टेन्जेन्ट एंड फरवर्ड टेन्जेन्ट अफ अ कर्व इज नोन एज। 260 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी एंगल अफ इंटरसेक्शन। द एंगल बिट्विन द बैक टेन्जेन्ट एंड फरवर्ड टेन्जेन्ट को बीच को एंगल चाहिँ एंगल अफ इंटरसेक्शन भन्छ। द एंगल बाय व्हिच द फरवर्ड टेन्जेन्ट डिफ्लेक्ट फ्रॉम द बैक टेन्जेन्ट अफ द कर्व इज कॉल्ड। द एंगल बाय व्हिच द फरवर्ड टेन्जेन्ट डिफ्लेक्ट फ्रॉम द बैक टेन्जेन्ट अफ द कर्व इज कॉल्ड। 261 को सही उत्तर हुन्छ तपाईको ए डिफ्लेक्शन एंगल। और डिफ्लेक्शन एंगल इज 262 को चाहिँ सही उत्तर हुन्छ तपाईको 262 को सी आंसर हुन्छ इक्वल टू द डिफरेंस बिट्विन द एंगल अफ इंटरसेक्शन एंड 180 डिग्री। डिफ्लेक्शन एंगल भनेको डिफरेंस बिट्विन द एंगल अफ इंटरसेक्शन एंड 180 डिग्री। 180 डिग्री डिफरेंस बिट्विन द एंगल अफ इंटरसेक्शन माइनस अफ 180 डिग्री गर्दाखेरि त्यो डिफ्लेक्शन एंगल आउँछ। द लेंथ अफ पेग इंटरवल फॉर फ्लैट कर्व इज। लेंथ अफ पेग इंटरवल फॉर फ्लैट कर्व चाहिँ 30 मिटर हुन्छ। अब 264 मा जाउँ। 264 मा के रहेको छ, when the length of the chord is less than the peg interval it is known as। 264 को सही उत्तर हुन्छ तपाईको सी सब चोर्ड भन्छ। when the length of the chord is less than the peg interval is known as सब चोर्ड भन्छ त्यसलाई। र टोटल लेंथ अफ द कर्व इज इक्वल टू चाहिँ 265 को चाहिँ सही उत्तर हुन्छ सी पाई आर 5/180 डिग्री। यो चाहिँ लेंथ जुन छ तपाईहरुको त्यो चाहिँ याद राख्नु होला। यो लेंथ को क्वेशन सोधिसकेको छ र अरु पनि फर्मुला पनि याद राख्नु होला, त्योबाट सोधिरहेको क्वेशन हो। 266 को चाहिँ हेर्नुस्, टोटल स्टेशन इज। टोटल स्टेशन कसलाई भन्छ तपाईहरुलाई थाहै छ, जुन चाहिँ इलेक्ट्रोमैग्नेटिक डिस्टेंस मेजरिंग इन्स्ट्रुमेन्ट छ त्यसलाई चाहिँ टोटल स्टेशन भन्छ। 267 मा के रहेको छ, डिफरेंट ग्रेड आर जोइन्टेड टुगेदर बाय। डिफरेंट ग्रेड अफ कर्व चाहिँ जोइन्टेड टुगेदर बाय चाहिँ केले चाहिँ जोइन्ट हुन्छ। 267 को चाहिँ सही उत्तर हुन्छ सी भर्टिकल कर्व त्यसलाई भन्छ जसमा डिफरेंट ग्रेड जोइन्ट भएको हुन्छ। र पोइन्ट अफ कर्व इज 268 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी पोइन्ट अफ कमेन्समेन्ट हुन्छ। अनि 269 को चाहिँ के हुन्छ, द एंगल अफ इंटरसेक्शन अफ कर्व इज द एंगल बिट्विन। एंगल अफ इंटरसेक्शन अफ अ कर्व इज द एंगल बिट्विन फरवर्ड टेन्जेन्ट एंड बैकवर्ड टेन्जेन्ट हुन्छ। अनि 270 मा चाहिँ हेर्नुस्, द साइज अफ द प्लेन टेबल। यो चाहिँ धेरै नै इम्पोर्टेन्ट क्वेशन हो। दुई टाइप को चाहिँ साइज दिएको हुन्छ तपाईको। यो चाहिँ 600/750 आजकल युज हुन्छ, त्यही भएर यो चाहिँ डी आंसर चाहिँ सही हो। 270 को डी हो। द फ्लोइंग साइट आर टेकन अन अ टर्निंग पोइन्ट। द फ्लोइंग साइट आर टेकन अन टर्निंग पोइन्ट मा चाहिँ कुन साइड टेकन मतलब जुन बेला लेभलिङ गरिरहेको बेला चाहिँ डम्पी लेभल अथवा चाहिँ जुन पनि इन्स्ट्रुमेन्टले चाहिँ टर्निङ पोइन्ट में चाहिँ कुन चाहिँ साइड लिन्छ। 271 को चाहिँ सही उत्तर हुन्छ तपाईको फोर साइड र बैक साइड दुवै लिन्छ टर्निङ पोइन्ट में। द टाइप अफ सर्वेइङ विच रिक्वायर्ड द लिस्ट ऑफिशियल वर्क त्यही हो प्लेन टेबल सर्वेइङ। 272 को चाहिँ सही उत्तर सी हुन्छ।
किनकि त्यो साथसाथै गरिहाल्छ प्लेन टेबलमा। फिल्ड वर्क र प्लोटिङ वर्क पनि। ओभरटर्निङ अफ द भेहिकल अन अ कर्भ क्यान बी अभोइडेड बाई युजिङ 273 को सही उत्तर हुन्छ तपाईँको डी ट्रान्जिसन कर्भ। 274 मा के रहेको छ 274 मा रहेको छ द आइडियल भर्टिकल कर्भ टु जोइन टु ग्रेडियन्ट इज 274 को चाहिँ सही उत्तर हुन्छ तपाईँको 274 को चाहिँ सही उत्तर सी हुन्छ, प्याराबोलिक हुन्छ। द आइडियल भर्टिकल कर्भ टु जोइन द टु ग्रेडियन्ट। अनि 275 मा के रहेको छ 275 मा रहेको छ द एंगल बिट्विन द प्रोलोंगेशन अफ द प्रिसिडिङ लाइन एन्ड फरवर्ड लाइन अफ अ ट्राभर्स इज कल्ड। 275 को सही उत्तर हुन्छ तपाईको ए। डिफ्लेक्सन एंगल त्यसलाई नै भन्छ द एंगल बिट्विन द प्रोलोंगेशन अफ द प्रिसिडिङ लाइन एन्ड द फरवर्ड लाइन। डाइरेक्ट चाहिँ हाम्रो यो ओभरसियरको क्वेसन हुँदाखेरि पनि इन्जिनियरको क्वेसन हुँदाखेरि पनि यो कुरा याद राख्नु कि जुन ओब्जेक्टिभ हो नि जो डाइरेक्ट चाहिँ डिफिनेसनमै एक वन लाइनर टाइपकै हुन्छ। त्यही भएर वन लाइनर क्वेसनहरूलाई चाहिँ सबैमा ध्यान दिएर राम्ररी हेर्नु होला। 276 मा हेर्नुहोस् द इन्स्ट्रुमेन्ट युज्ड फर एक्युरेट सेन्टरिङ इन प्लेन टेबलिङ सर्भे इज। द इन्स्ट्रुमेन्ट युज्ड फर एक्युरेट सेन्टरिङ इन प्लेन टेबल सर्भे इज 276 मा रहेको छ। यसको सही उत्तर हुन्छ प्लम्बिङ फोर्क चाहिँ युज गर्छौँ एक्युरेट सेन्टरिङको लागि। अनि यो कुरा याद राख्नु 2 पोइन्ट प्रब्लम र 3 पोइन्ट प्रब्लमको क्वेसन चाहिँ 3 पोइन्ट प्रब्लम क्यान बी सोल्भड बाई 277 को चाहिँ सही उत्तर हुन्छ डी अल अफ द एबभ। बेसल्स मेथड, लेहमान मेथड र ट्रेसिङ पेपर मेथड जेनरली युज गर्छौँ 3 पोइन्ट प्रब्लमको लागि। र प्यारालेक्स इज द एडजस्टमेन्ट क्यारिड आउट इन 278 को चाहिँ सही उत्तर हुन्छ बी लेभलिङ। लेभलिङले चाहिँ प्यारालेक्स एडजस्टमेन्टको काम गर्छ। अनि 279 मा हेर्नुहोस् करेक्सन फर स्याग इज अलवेज। अघि म भनिदिएको थिएँ करेक्सनको 2-3 वटा क्वेसन आउँदाखेरि 279 को चाहिँ सही उत्तर हुन्छ तपाईँको बी नेगेटिभ। करेक्सन फर स्याग नेगेटिभ हुन्छ। र इरर भन्दाखेरि यो याद राख्नु, फेरि पनि भन्दैछु इरर हुँदाखेरि पोजिटिभ हुन्छ। करेक्सन फर स्यागमा चाहिँ इरर फर स्याग हुँदाखेरि पोजिटिभ हुन्छ। अनि 1 माइल इक्वल टु कति हुन्छ 280 को चाहिँ सही उत्तर हुन्छ बी 80 गन्टर्स चेन्ज बराबर 1 माइल हुन्छ। द मिसिङ स्टेसन अफ द ग्राउन्ड सर्भे क्यान बी फाउन्ड आउट विथ द हेल्प अफ 281 को चाहिँ सही उत्तर हुन्छ बी रिफरेन्स स्केचले चाहिँ हामी मिसिङ स्टेसन फाइन्ड आउट गर्छौँ इन्टरसेक्सन मेथडबाट पनि। अनि यो चाहिँ 2 पोइन्ट र 3 पोइन्ट प्रब्लम जुन छ नि 2 पोइन्ट र 3 पोइन्ट प्रब्लमबाटै चाहिँ त्यो मिसिङ स्टेसन पनि फाउन्ड गर्छौँ। किनकि आज सर्भे गरेर भोलि चाहिँ त्यो पोइन्ट रहँदैन भने त्यही रिफरेन्स स्केचले चाहिँ 2 पोइन्ट 3 पोइन्टले चाहिँ त्यही काम गर्छ मिसिङ स्टेसनलाई चाहिँ फाइन्ड आउट गर्ने। 282 मा रहेको छ विथ द हेल्प अफ ट्याकोमिटर वी क्यान मेजर। 282 को चाहिँ सही उत्तर हुन्छ तपाईँको सी भर्टिकल एंगल चाहिँ यसलाई भन्छ विथ द हेल्प अफ ट्याकोमिटर क्यान बी मेजर्ड भर्टिकल एंगल। अनि 283 मा रहेको छ इन अर्डर टु डिटरमाइन द नेचुरल फिचर सच एज भ्याली रिभर लेक इटिसी द सर्भेइङ प्रिफर्ड इज। 283 को चाहिँ त्यस्तै क्वेसन सेम आइदियो अघि यस्तै क्वेसन सेम टु सेम आएको थियो। टोपोग्राफिकल सर्भे हुन्छ र बाउन्ड्री भन्दाखेरि क्याडेस्ट्रल सर्भे हुन्छ। र हाम्रो चाहिँ आवाजलाई पनि ध्यान दिनु होला। यो चाहिँ जुन सुनिराख्नु भएछ नि तपाईँ एकचोटि भिडियो चाहिँ अन गरेर चाहिँ सुन्नु मात्रै तपाईँहरू यो क्वेसनहरू तपाईँलाई ठ्याक्कै दिमागमा याद आउँछ। अ लेभल सर्फेस टु व्हिच इलिभेसन अफ डिफ्रेन्ट पोइन्ट सेम त्यही हो इलिभेसन अफ डिफ्रेन्ट पोइन्ट आर रिफर्ड टु इज नोन एज। 284 को चाहिँ सही उत्तर हुन्छ तपाईँको बी ड्याटम भन्छ यसलाई। ड्याटम यसलाई नै घुमाइ फेरि सोधिरहेको हुन्छ कि अ लेभल सर्फेस टु व्हिच द इलिभेसन अफ डिफ्रेन्ट पोइन्ट आर रिफर्ड इज हैन ड्याटम यसलाई भन्छ। र नन इलिभेसन भन्दाखेरि चाहिँ त्यसलाई बेन्चमार्क भन्छ। त्योहरू याद राख्नु होला। 285 मा के रहेको छ लास्ट क्वेसन आजको रहेको छ। यदि यस्तै टाइपको भिडियो हेर्न चाहदै हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक शेयर र सब्स्क्राइब गरेर सपोर्ट गरेर यो च्यानललाई ग्रो गराउनुहोस्। तपाईहरुलाई यस्तै टाइपको टेक्निकल भिडियो हाम्रो सिभिल इन्जिनियरिङ रिलेटेड भिडियो मात्रै यसमा आउँछ र अलिअलि टेक्निकल भिडियोहरू पनि आउन सक्छ। 285 को क्वेसनमा रहेको छ तपाईको रिलेटिभली पर्मानेन्ट पोइन्ट अफ रेफरेन्स हुज इलिभेसन इज नोन।
यो पनि क्वेसन म अघि नै बताइसकेको क्वेसन हो, बेन्चमार्क यसलाई भन्छ। आजको भिडियो म यही समाप्त गर्न चाहन्छु र अर्को पार्टमा म अर्को इम्पोर्टेन्ट भिडियोको इम्पोर्टेन्ट क्वेसनहरूको कलेक्सन पनि लिएर आउँछु र डिटेल एक्सप्लेनेसन गर्ने कोसिस गर्छु। आजको 100वटा क्वेसन यही समाप्त हुन्छ र फुल भिडियो हेरेर हामीलाई सपोर्ट गरिदिनु होला, हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला। ल आजको भिडियो यही समाप्त गर्न चाहन्छु। हस्त, थ्याङ्क यू।